धेरै जाँदैन भन्नु खोज्नु भएको यो 8-9 महिना त्यो घटेर त राष्ट्रिय सहमति 8-9 महिना भन्दा धेरै जाँदैन केको सहमति राष्ट्रिय होइन यो सहमति त्यो राष्ट्रिय राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ राष्ट्रिय सहमति भनेर राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ पाइँदैन यसरी कुनै व्यापारीका घरमा गरिएका सम्झौतालाई राष्ट्रिय सम्झौता भन्नु कस्तो हुनु पर्थ्यो त सहमति यदि राष्ट्रिय सहमति हो यो बिचमा संविधान संशोधनका विषयहरूमा राष्ट्रिय सहमति भनेको दुईवटा ठुला दलका दललाईले मात्रै गरेर हुने चिज हो होइन नि स्मरण रहोस् आज तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण देशवासीहरू आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी दिन चाहन्छु यो देशमा 70% मतदाताले नेपाली काङ्ग्रेस र एमालेलाई भोट हालेका छन् भनिसके पछाडि अरू दलहरू चाहिँदैन अरू दलसँग हुनु पर्दैन कति ठुलो त 70% नागरिकले मतदाता कुल मतदातामा 70% कुल मतदाताले नेपाली काङ्ग्रेस र एमालेलाई भोट हाल्नु भएको छैन दुईवटा ठुला दल भनेर सांसद सङ्ख्याको हिसाबमा ठुला हो नि अब पर्सेन्टेजमा हेरौँ न त भनिसके पछाडि राष्ट्रिय सहमतिको यो हुँदै होइन तपाईँले त्यो यो यो मिडिया जगत अथवा आम नागरिक भ्रमित हुनै पर्दैन राष्ट्रिय सहमतिको त कुरै होइन त्यो राजपाले मिसन 84 सुरु गरेको थियो त्यसपछि सत्तारोहण गरिसकेपछि सत्तामा गइसकेपछि त्यो हरायो बिलायो त्यसले चाहिँ मूर्त रूप पाउन सकेन बरु अरू पार्टीहरूले चाहिँ तपाईँहरूको त्यो मिसन 84 शब्द सापट्टि लिएर हो अथवा उहाँहरूले चलाउनु भयो अब तपाईँहरू फेरि सत्ताबाट बाहिरिनु भएको छ अब चाहिँ त्यसैमा निरन्तरता दिनुहुन्छ अथवा पार्टीले अन्य गतिविधिहरू तय गर्छ के हो अन्तिममा तपाईँले भने चाहिँ फेरि कस्तो भयो भने उनीहरू जस्तै उनीहरू त 29 वर्ष पहिलोचोटि प्रधानमन्त्री भए मान्छे 5 प्रधानमन्त्री भएर अहिले 6 दौडमा छन् अनि सत्ता लिप्छ के भन्नुभयो 9 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे 3 दौडमा हुनुहुन्छ कहाँ सत्ता लिप्छ 3.5 महिना हेर्नुहोस् त 3.5 महिनाको बिचमा गर्न खोजेको इमान्दार कोसिस त्यहीँ लगाएर नजोडिदिनु न त्यही हो त होइन तपाईँले प्रश्न गर्नु मेरो धरतीमा एउटा राज्य देखाइदिनुहोस् मलाई यो धरतीमा एउटा पार्टी देखाइदिनुहोस् मलाई यो धरतीको एउटा सरकार देखाइदिनुहोस् मलाई जुन सरकारमा चाहिँ 29 वर्ष पहिला प्रधानमन्त्री भए मान्छे 5 यो देशको प्रधानमन्त्री पो 6 दौडमा दौडिरहेको छ एउटा देखाउनुहोस् त अनि त्यहीँ ल्याएर उनीहरू जस्तै हो भन्ने जबरजस्त भाष्यको शिकार चाहिँ फेरि हामीलाई नै बनाउनु खोज्ने तपाईँहरूको प्रश्नको म यो चाहिँ मलाई मन पऱ्यो मिसन 84 चाहिँ फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्ने मेरो आशय पार्टी र अभियान अब मैले जोडिनँ 84का लागि हामीले हाम्रा कमजोरीहरू अहिले पटक पटक भनेको छौँ हामी आम नागरिकको सृजनात्मक खबरदारी लिन जाँदैछौँ सृजनात्मक सुझावहरू लिन जाँदैछौँ र हामीले 84का लागि गर्नुपर्ने कामहरू यो बिचमा सकेनौँ होइन सकेका छौँ केही सिकेका छौँ केही सिकेका नि छौँ सकेका पनि छौँ सिक्नको लागि भए पनि काम लाग्यो नि त केही नभए पनि सिकेका छौँ सकेका छौँ यी चिजहरू आम नागरिकमा लिएर जान्छौँ कति सक्यौँ लिएर जान्छौँ कति सकेनौँ पनि भन्छौँ झुट नबोलिकन भ्रमित नबनाइकन यो अभियान यो देशमा सुशासन स्थापित गरेरै छाड्ने अभियान यसका लागि हामी निरन्तर लाग्छौँ धन्यवाद फेरिँदैछ संविधान संशोधनको नारा लिएर नयाँ समीकरण बन्दैछ आजबाट राजपा पनि सरकारबाट अब बाहिरियो भनौँ न प्रतिपक्ष भयो अब यसमा चाहिँ तपाईँहरूको टिप्पणी के छ यो मध्यरातमा कुनै व्यापारीको घरमा भएका सम्झौताहरू ती सम्झौताहरू के हुन् भनेर दुईवटा ठुला पार्टीका नेताहरूलाई नै थाहा छैन प्रमुख 3-4 बाहेक भनिसके पश्चात यसमा त्यति धेरै टिका टिप्पणी रहँदैन मैले गरिमामय सदनमा धेरै पटक नै जोडेको छु त्यो 8-9 महिनाको खेल हुन्छ त्यो घटेर 3.5 महिनामा आयो त्यो अस्थिरता यो अस्थिरताको कारणहरू यहाँभित्रका पुराना दल हुन् हामी होइनौँ हामीले इमान्दार एउटा अभ्यास र एउटा कोसिस गऱ्यौँ जहाँ छौँ जुन दिनसम्म छौँ नयाँ प्रक्रिया सुरु नहुन्जेलसम्मको लागि हामी सरकारमा रहेर सेवा गर्छौँ भन्ने यी चिजमा हामी लाग्यौँ 8-9 महिना पछाडि फेरि आजको सदन जस्तो हो त्यस्तै देख्न पाइन्छ उसले उसलाई कराएको छ उसले अस्ति 3 महिना अगाडि यति धेरै प्रशंसा गरेका पात्रहरूले आज पिछट्ट छ त्यहाँ त्यो लाग्छ कि त्यो पिटाइ छ त्यहाँ बाढी पिटाइ छ रोदन छ क्रन्दन छ अघिल्लो 3.5 महिना अगाडि जसले जसलाई समर्थन गरेका थियो जसले जसको प्रशंसा गरेका थियो जसले जसको खण्डन गरेका थियो फेरि हेर्नुहोस् त यो फेरि 8-9 महिना यो राख्नु होला है धेरै जाँदैन भन्नु खोज्नु भएको 8-9 महिना त्यो घटेर त राष्ट्रिय सहमति 8-9 महिना भन्दा धेरै जाँदैन केको सहमति राष्ट्रिय होइन यो सहमति त्यो राष्ट्रिय राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ
राष्ट्रिय सहमति भनेर राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ. पाइँदैन यसरी कुनै व्यापारीका घरमा गरिएका सम्झौतालाई राष्ट्रिय सम्झौता भन्नु. कस्तो हुनुपर्थ्यो त सहमति? यदि राष्ट्रिय सहमति हो, यो बिचमा संविधान संशोधनका विषयहरूमा राष्ट्रिय सहमति भनेको दुईवटा ठुला दलका दललाई ले मात्रै गरेर हुने चिज होइन नि. स्मरण रहोस् आज तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण देशवासीहरू आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी दिन चाहन्छु. यो देशमा 70% मतदाताले नेपाली काङ्ग्रेस र एमालेलाई भोट हाले होइन. भनिसके पछाडि अरू दलहरू चाहिँदैन, अरू दलसँग हुनु पर्दैन. कति ठुलो त 70% नागरिकले मतदाता कुल मतदातामा 70% कुल मतदाताले नेपाली काङ्ग्रेस र एमालेलाई भोट हाल्नु भएको छैन. दुईवटा ठुला दल भनेर गण सांसद सङ्ख्याको हिसाबमा ठुला हो नि. अब पर्सेन्टेजमा हेरौँ न त. भनिसके पछाडि राष्ट्रिय सहमतिको यो हुँदै होइन. तपाईँले त्यो यो यो मिडिया जगत अथवा आम नगरी भ्रमित हुनै पर्दैन. राष्ट्रिय सहमतिको त कुरै होइन नि. जस्तो आज सभापतिज्यूले पनि केही कुरा राख्नुभयो तपाईँहरूको. अब राष्ट्रपाका मन्त्रीहरूले खल्तीमै राजीनामा बोकेका थिए तर अन्तिममा प्रधानमन्त्री अल्पमतमा पर्दा समेत राजीनामा बुझाएनन् भन्ने पनि एउटा भाष्य सिर्जना गर्न खोज्यो. यसमा चाहिँ के दुईवटा चिज? एउटा चिज, हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई यो बिचमा अहिले आजका दिनसम्म साथ दिनको दुईवटा कारण, एउटा राजनीति आजका लागि मात्रै होइन होला यो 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 मुद्दामा हामीलाई 5-7 दिन 1 हप्ता राम्रै चुटाइ गाली खाइया होला. सत्ता लिप्साको चाहिँ एउटा के भनेर नि एउटा भाष्य जबरजस्त होइन नि. राजनीति भनेको इमानको हुनुपर्छ. आज त्यहाँ अस्ति के गर्नु पर्थ्यो त उसो भए? अस्ति चाहिँ दुईवटा दल सहमति भयो अरे भनेर भनिसके पश्चात लो फेरि दुईवटा मन्त्री तिनवटा मन्त्री पाइन्छ कि भनेर फुत्तै उतापट्टि जानु पर्थ्यो कि. आज ड्युटी यो यो यति धेरै आज हेर्नुहोस् त देशमा यो अवस्थामा छ. बाढी पहिरोको यति धेरै यो विपदको बेलामा गृहमन्त्रीले त्यहाँ गृह मन्त्रालयबाट तै पनि कर्मचारीलाई नटेर्दै पनि खबरदार हामी आउँदैछौँ त्यहाँ उसले भने केही पनि मान्न पर्दैन भन्दै गर्दा पनि गृहमन्त्रीज्यूले इमान्दार कोसिस गर्नुभयो. एक दोस्रो, राजनीति भनेको आज है मैले भने नि त्यो गर्नु पर्थ्यो त. मन्त्री दुवटा फेरि पाइहालिन्छ कि भनेर भोलिपल्टै छोडेर उतैपट्टि लागिहाल्नु पर्थ्यो. इमानको राजनीति देखाएको, यो इमानको अभ्यास हामीले गऱ्यौँ. अब यहाँ बेला बेलामा तपाईँहरूले फाइल खोल्छु भन्नुभयो. अहिले नयाँ सांसदहरू पनि तपाईँमाथि आक्रमण गरिराख्नु भएको छ. खोइ त 10-15 दिन थियो फाइलै खोल्नु भएन भन्ने. अब उहाँहरूले अहिले पनि संसदमा बोलिराख्नु भएको छ. 15 दिनको बिचमा अहिले मैले तपाईँलाई जोडेर साल फोन भएन. हामी आउँदैछु म गृहमन्त्री टेर्दै नटेर भनेर भने चिजहरू तत्तत मन्त्रालयसम्म भयो. कस्तो होला यो सरकारको जब अल्पमतमा परिसके पश्चात तपाईँलाई यति जानकारी छैन र हाम्रो संयन्त्र कस्तो छ भनेर. अर्को चिज भनेको सुरु गरेर खोल्न सुरु गर्दैमा त यो हात जस्तो. अब तपाईँहरूले फर्केर हेर्दाखेरि जुन यात्रा रह्यो यो सत्ताको यात्रा भनौँ न, यो यात्रालाई चाहिँ धेरै राष्ट्रपाले व्यक्तिगत पार्टीगत हिसाबमा घाटा बिहोरेको छ. हामीलाई सुखद छैन. कसरी समीक्षा गर्नुहुन्छ? हामीलाई सुखद छैन हामीले आफूले गरेका फलिफाप भएन यो सत्ता र हौ. एकछिन, हामीलाई सुखद रहेन. हामी जुन भावना जो हामीले समाज टेकेको भावना के हो भने अघिल्लोपल्ट प्रतिपक्षमा बस्दा तिमीहरू बोल्यौ मात्रै करायौ मात्रै केही भएन भन्ने भावनामा हामीले केही गर्न सक्छौँ कि भनेर गएको हो. हामीले केही परिणामहरू दिन सक्यौँ. मन्त्रीहरूले गरेका कामहरू यो गऱ्यौँ 100 दिनमा भनेर देखाउन सक्यौँ. हामीले आम नागरिक भाटा जाँदा जस्तो तर सत्ता चाहिँ हाम्रा लागि त्यति फलिफाप भएन. अब यो जुन जति पनि कार्यकाल बाँकी छ तपाईँहरूको, यो 3.5 वर्ष जति रहेको छ बाँकी. मैले हिजो पनि कहीँ मिडियामा तपाईँको प्रश्नको आशय मैले बुझेँ. हिजो पनि मैले मिडियामा भनेको छु हामी 3.5 वर्ष हाम्रो हातमा अझै छ. हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान हो सुशासनका लागि हामीले थालेको यो अभियान हिजैबाट सुरु भएको थियो. पार्टीको रूपमा शक्तिको रूपमा स्थापित गत निर्वाचनबाट भएको हो यो अभियान हो. यो अभियानले निरन्तरता पाउँछ. हाम्रा गल्ती कमजोरीहरू के छन् ती गल्ती कमजोरीलाई हामीले सुधारेर जानुपर्छ. साङ्गठनिक रूपमा हामी सङ्गठन चुस्त दुरुस्त बनाउँदै जानुपर्छ र यो अभियानमा आम नागरिकलाई हाम्रो अभियान हामी आए पश्चात सृजित र भएको जस्तो सदनप्रतिको यो त दावा जाँदा सधैँ लिन्छ भने सदनप्रतिको आम नागरिकको त्यो एउटा चासोको विषय यो बनेको छ. 3.5 महिनामा के हाई प्रोफाइलका मान्छेहरू समत्या होइनन् र समत्या हुन्ने त सकिँदो रहेछ नि त. यसमा सामान्य प्रधानमन्त्रीज्यूले पनि सपोर्ट गर्नुभयो, गृहमन्त्रीज्यूले अपेक्षा अनुसार चाहिँ ए सर पहिला सुरुमा के अरे तपाईँको कस्तो छ यो पनि बुझाउनु पर्छ. बुझाउनुको चिउरा छ, जटिल छ. प्रधानमन्त्रीले अघिल्लो पल्ट जुन विश्वासको मत प्राप्त गरे पछाडि हो
कार्य सम्पादन अलिअलि चुस्त दुरुस्त हुन थाले, धेरै जटिलताको बिचमा, संरचनागत जटिलताको बिचमा र व्यतिथिको पराकाष्ठ पहाडका बिचमा उभिएर पनि 3.5 महिनामा गरेका मन्त्रीहरूले गरेका काम गर्व गर्न लायक छ। हामीले अपेक्षा, आम नागरिकले गरेको अपेक्षा अनुसारको हुन सकेन, हुन नसक्नका कारणहरू समय सीमा पनि त रह्यो होला। अन्तिममा एउटा प्रश्न, जस्तो रासुपाले मिसन 84 सुरु गरेको थियो, त्यसपछि सत्तारोहण गरिसकेपछि, सत्तामा गइसकेपछि त्यो हरायो, बिलायो, त्यसले चाहिँ मूर्त रूप पाउन सकेन, बरु अरू पार्टीहरूले चाहिँ तपाईँहरूको त्यो मिसन 84 शब्द सापट्टि लिएर हो अथवा उहाँहरूले चलाउनु भयो, अब तपाईँहरू फेरि सत्ताबाट बाहिरिनु भएको छ, अब चाहिँ त्यसैमा निरन्तरता दिनुहुन्छ अथवा पार्टीले अन्य गतिविधिहरू तय गर्छ, के हो अन्तिममा? तपाईँले भने चाहिँ फेरि कस्तो भयो भने उनीहरू जस्तै, उनीहरू त 29 वर्ष पहिलोचोटि प्रधानमन्त्री भए मान्छे, 5 चोटि प्रधानमन्त्री भएर अहिले 6 औँ दौडमा छन्, अनि सत्ता लिप्छ के भन्नुभयो, 3 चोटि 9 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे 3रो दौडमा हुनुहुन्छ, कहाँबाट सत्ता लिप्छ? 3.5 महिना हेर्नुहोस् त, 3.5 महिनाको बिचमा गर्न खोजेको इमान्दार कोसिस, त्यहीँ लगाएर नजोडिदिनु न, त्यही हो त होइन, तपाईँले प्रश्न गर्नु, मेरो धरतीमा एउटा राज्य देखाइदिनुहोस् मलाई, यो धरतीमा एउटा पार्टी देखाइदिनुहोस् मलाई, यो धरतीको एउटा सरकार देखाइदिनुहोस् मलाई, जुन सरकारमा चाहिँ 29 वर्ष पहिला प्रधानमन्त्री भए मान्छे 5 चोटि यो देशको प्रधानमन्त्री पो 6 औँ दौडमा दौडिरहेको छ, एउटा देखाउनुहोस् त, अनि त्यहीँ ल्याएर उनीहरू जस्तै हो भन्ने जबरजस्त हास्यको शिकार चाहिँ फेरि हामीलाई नै बनाउनु खोज्छ तपाईँहरूको यो प्रश्नको, म यो चाहिँ मलाई मन पऱ्यो। मिसन 84 चाहिँ फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्ने मेरो आशा, पार्टी र अभियान, अब मैले जोडिनँ 84का लागि हामीले हाम्रा कमजोरीहरू अहिले पटक पटक भनेको छु, हामी आम नागरिकको सृजनात्मक खबरदारी लिन जाँदैछौँ, सृजनात्मक सुझावहरू लिन जाँदैछौँ र हामीले 84का लागि गर्नुपर्ने कामहरू यो बिचमा सकेनौँ होइन, सकेका छौँ केही, सिकेका छौँ केही, सिकेका नि छौँ, सकेका पनि छौँ, सिक्नको लागि भए पनि काम लाग्यो नि त, केही नभए पनि सिकेका छौँ, सकेका छौँ, यी चिजहरू आम नागरिकमा लिएर जान्छौँ, कति सक्यौँ लिएर जान्छौँ, कति सकेनौँ पनि भन्छौँ, झुट नबोलिकन, भ्रमित नबनाइकन, यो अभियान, यो देशमा सुशासन स्थापित गरेरै छाड्ने अभियान, यसका लागि